संविधानको चाहिँ धारा भन्दा बाहिर गएर किन पाउँछ होइन किन पाउने तपाईँ बाटोमा हिँडेको मान्छेलाई सोध्नुहोस् त प्रहरीले पनि कसैलाई सोध्नलाई इरर आउनु पर्यो कसैले चाहिँ त्यहाँ चाहिँ कम्प्लेन गरेको हुनु पर्यो बुझ्यौँ भने कम्प्लेन गरेको हुनु पर्यो एक समात्ने हो भने उस रिपोर्ट चाहियो को चाहिँ प्रुफहरू हुनु पर्यो नि त कसै जग्गा गर्नु आउनु पर्यो नि त इरर आउनु पर्यो हुँदैन नि हुँदैन नि के कारणले के होइन के कुनै प्रमाण बिना अथवा चाहिँ कुनै इरर बिना जो पाए तपाईँले रक्सी खायो भन्दैमा जो पाएले त्यसलाई चाहिँ सोध्न मिल्दैन इरर हुनु पर्यो इरर हुनु पर्यो कहाँ समस्या आउनु पर्यो समस्या आइसकेपछि त्यहाँ समस्याको अनुसन्धान हुन्छ त्यो संविधानले गर्छ त्यो संविधानले कसलाई प्रहरीलाई दिएको छ प्रशासनलाई दिएको छ बुझ्यौँ नि हो त्यही कारणले तपाईँहरूले जस्तो चाहिँ अलिकति बुझ्यो भन्दैमा चाहिँ र तपाईँको चाहिँ यहाँ घर छ भन्दैमा र कसै यो युवाहरूको चाहिँ घर छैन भन्दैमा त्यसरी चाहिँ अरूलाई दास प्रवृत्ति चाहिँ त्यसरी नगरौँ बुझ्यौँ है नि हेर्न पाइँदैन जनताहरूलाई बुझ्यौँ नि तपाईँले चाहिँ तपाईँको आफ्नो घर होला कसैको आफ्नो काठमाडौँमा सबै घर सम्भव छैन त्यही कारणले चाहिँ त्यो कसैलाई पनि बिना आधार हिँडिरहेको मान्छेलाई तपाईँले कुनै कारण बिना सोध्न पाउने तपाईँको अधिकार छैन यदि कुनै इरर छ भने इरर छ भने कसरी छ इरर छ इरर छ समस्या छ कहीँ केही भयो त्यसपछि मात्र उसले चाहिँ सोध्न पाउँछ तपाईँले रक्सी खायो भन्दैमा बाटो बाटो हिँड्ने मान्छेलाई चाहिँ को के हो भनेर सोध्न मिल्छ त्यसको बारेमा समस्या आयो भने यो देशमा संविधान छ संविधानले चाहिँ प्रहरीलाई त्यो अधिकार दिएको छ उसले त्यो गर्छ तपाईँले चाहिँ अरूलाई दुःख दिनु भएन नि सबै अहिले मलाई तपाईँले दुःख दिनुभयो म सर्वसाधारण हो तपाईँले मलाई दुःख दिनुभयो अहिले बुझ्यौँ भने मेरो ठाउँमा चाहिँ अरू म बोल्नु नसक्ने भएको भए तपाईँले मलाई तपाईँले चाहिँ पेल्दै जान्थ्यो तपाईँ कुलमा जन्मिनुभयो तपाईँ धनी हुनुभयो भन्दैमा एउटा चाहिँ सडकमा हिँडेका मान्छेलाई चाहिँ त्यसरी हेप्न पाइँदैन यो कुरा तपाईँले बुझ्नुहोस् बुझ्नु तपाईँ त आफ्नो बाटो लाग्नुहोस् अब तपाईँ आफ्नो बाटो लाग्नुहोस् मेरो जानुहोस् न त तपाईँ तपाईँलाई मैले तपाईँलाई रोकेको छैन म यहीँ हुन्छु तपाईँलाई त्यसो के सरकार भयो किन चाहियो तपाईँलाई किनभने मैले रक्सी खाएको छैन तपाईँले रक्सी खानु भएको छ र तपाईँ पनि रक्सी खाँदाखेरि चाहिँ सडकमा हिँडेको मान्छेले चाहिँ समस्या पार्नु भएन त्यो हामी युवाले बुझ्छौँ तपाईँले रक्सी खानुभएको छ लड्नुहोस् बुढ्नुहोस् जेसुकै गर्नुहोस् नाङ्गै हिँड्नुहोस् नाच्नुहोस् त्यो मेरो सरकारको विषय भएन तर
तपाईले रक्सी खाए भन्दामा मलाई चाहिँ बीचमा बाटो रोकेर चाहिँ हैन अनेक थरीको कुराहरू सोध्नु छ तपाईले अनि के पाउँदैन तपाईले अनि के अब पाउँदैन तपाईले अनि के हैन त्यो अनि केको हैन त्यो त्यो तपाईले पाउँदैन मलाई अनि अनि के अनि तपाईले के गर्नुहुन्छ तपाईले के गर्नुहुन्छ तपाईले के गर्नुहुन्छ तपाईले के गर्नुहुन्छ म त केही गर्दिन म त साधारण मान्छे हो म त सडकमा हिँडिरहेको छु अनि मैले पनि तपाईलाई सरी भन्दै छु म त्यो छैन मलाई त्यो तपाईँको त्यो उसो जरुरत छैन त्यो जरुरत छैन तपाईँले रक्सी तपाईँले रक्सी खाँदाखेरि मलाई समस्या हुनु भएन तपाईँले रक्सी खाँदाखेरि सडकमा हिँडेको मान्छेलाई समस्या हुनु भएन तपाईँलाई मैले सरी भनिरहेको छु होइन त्यो मैले त्यो मागेको पनि छैन तपाईँ आफू मैले भनेको छु तपाईँ आफ्नो बाटो लाग्नुहोस् भनिरहेको छु मैले मैले तपाईँलाई आफ्नो बाटो लाग्नुहोस् भनिरहेको छु अन्त हो लाग्नुहोस् तपाईँ आफ्नो बाटो मैले तपाईँ रोकेको छैन आफ्नो बाटो लाग्नुहोस् के तपाईँलाई मलाई कहानी सुनाउने हो के त्यसपछि कहानी सुनाउने तपाईँलाई अनि त्यसपछि भन्नुहुन्छ हो यो तपाईँले चाहिँ मलाई चाहिँ अलिक समस्या पार्दै हुनुहुन्छ तपाईँले मलाई चाहिँ न्यू नखोज्नुहोस् न्यू खोजी बाटो नगर्नुहोस् र तपाईँ तपाईँ आफ्नो बाटो लाग्नुहोस् अनि के भयो त अनि के भयो के भयो के भयो के भयो के भयो के भयो अब रसी खानुहुन्छ तपाईँ घर गएर सुत्नुहोस् रसी खानु भएको छ तपाईँ घर गएर सुत्नुहोस् म रसी खाउँ घर गएर सुत्नु यसो गरौँ हो धनी भयो भन्दैमा अथवा ठुलो मान्छे भयो भन्दैमा चाहिँ जो पाइ त्यही मान्छे सडकमा हिँडेको मान्छेलाई चाहिँ सोध्नु पाउँदैन अधिकार छैन कसैले पनि कुनै धनी भयो भन्दैमा सडकमा हिँडिरहेको मान्छेलाई काठमाडौँमा घर छ भन्दैमा सडकमा हिँडिरहेको मान्छेलाई उसले सोध्नु पाउने अधिकार छैन यदि यस्तै हो हुने हो भने अर्को क्रान्तिको जन्म हुन्छ के भयो त भन्नु न पुलिस बोलाउनु नि त पुलिस किन बोलाउनु अनि तपाईँले मलाई किन सोध्नुभयो किन सोध्नुभयो भन्नु त तपाईँले मैले सोध्नै नहुने होइन तपाईँ तपाईँ को हो भन्नुहोस् त तपाईँ नाम उज्जवल बस्ने के गर्नुहुन्छ तपाईँ तपाईँ के गर्नुहुन्छ भन्नु न तपाईँ के गर्नुहुन्छ तपाईँ के गर्नुहुन्छ तपाईँले मलाई सोधेँ नि त तपाईँ के गर्नुहुन्छ भन्नु त त्यो बाटो सोध्नु तपाईँ के ड्रिङ्क गरेर आउनु भएको छ क्या ड्रिङ्क गरेर आउनु भएको छ तपाईँले हो अनि त्यो ड्रिङ्क गऱ्यो भन्दैमा चाहिँ जो पाइला त्यसलाई सोध्दै हिँड्नुहुन्छ अनि मेरो यो जम्मा आठवटा घर छ त्यो के भयो त अनि आठवटा घर भित्रमा को नयाँ मान्छे आयो भने सोध्नु पाइन्न सो होइन किन सोध्ने किन सोध्नुको कारण के किनभने हामी आठवटा घर छौँ हामी सबै सबैलाई होइन नेपालीहरू जो जय आए पनि जो आए पनि हुँदैन जो यो के भिजा लगाएर आउनु पर्यो यहाँ पर्दैन भिजा लगाएर आउनु पर्छ भन्नु पर्दैन अनि ल सोध्नु ल खोल्नु त मास्क खोल्नु त हो तपाईँ के गर्नुहुन्छ प्रहरी हो भने मलाई आइडेन्टिटी कार्ड आइडेन्टिटी कार्ड देखाउनुहोस् प्रहरी त्यसरी मलाई कसरी सोध्नु भयो त त्यसरी मलाई कसरी सोध्नु भयो भने अनि तपाईँले रक्सी किन सोध्ने रक्सी खायो भन्दैमा तपाईँले जो पाए सोध्दै हिँड्दै हुने हिँड्नुहुन्छ अनि तपाईँले होइन मैले किन दिनँ तपाईँलाई जवाब होइन म तपाईँलाई किन तपाईँले किन तपाईँले जे सोधेँ मैले त्यही भन्नुपर्छ अनि मैले किन म तपाईँलाई भन्ने र त किन भन्ने तपाईँलाई मैले सोधेको छु मैले रोसिरहेको छु कि मैले गलत कामहरू गरिरहेको छु कसैलाई जिस्काएको छु कसैलाई जिस्काएको छु मैले अनि तपाईँ आफै नै फर्केर मलाई के भन्नुभयो मैले के भने मैले तपाईँलाई के भनेको छु के भने मैले त भन्नुहोस् त नहसाउनु नि तपाईँ तपाईँ रक्सी खानुहोस् तपाईँले रक्सी खानुहोस् आफ्नो होइन लिमिटेसनमा बस्नुहोस् अरूलाई समस्या भएन होइन रक्सी खाएर चाहिँ अरूलाई समस्या चाहिँ के भनेको छु त हो त्यही कारण तपाईँ आफ्नो बाटो जानुहोस् होइन जानुहोस् न तपाईँ आफ्नो बाटो जानुहोस् मेरो घर यही हो ल यहीँ बस्नुहोस् यहीँ सुत्नुहुन्छ हजुर त्यसमा बसिरहनु बस्नुहोस् न यहाँ मेरो घर यही हो
अनि तपाईको घर यही हो भन्दै जोल पाएर सुद्धै हिँड्न मिल्यो के तपाई किन मेरो टोल भित्र हैन हैन हो चोकबाट यहाँ यहाँ समस्या छ भने प्रहरीले बोलाउने हो नि त हुन्छ हैन अनि तपाईले चाहिँ कुनै समस्या नभएकन तपाईको घर यहाँ भने त के तपाईको सबै मान्छेहरू नोकर हो तपाई धनी भयो भन्दैमा चाहिँ सबैलाई चाहिँ हेर्न पाइन्छ धनी क्यामेरा हेर्न हुन्छ अनि मेरो घर यहाँ मन्दिरमा चाहिँ जोल जोपाई स्ट्रेसन हुन्छ होइन तपाईँको चाहिँ तपाईँ यहाँ चाहिँ तपाईँको घर छ भन्दैमा बाटो हिँड्ने मान्छेले तपाईँले सुत्दै हिँड्ने हुन्छ के चाहिँ समस्या इरर आउनु पर्यो समस्या छ कहीँ कोही कसैले चाहिँ कसैलाई समस्या गरिरहेको छ अनि के भएछ भनेपछि अनि संविधानको चाहिँ धाराभन्दा बाहिर गएर किन पाउँछ होइन किन पाउने तपाईँ त्यसमा बाटोमा हिँडेको मान्छेलाई सोध्नुहोस् त प्रहरीले पनि कसैलाई सोध्नलाई इरर आउनु पर्यो कसैले चाहिँ त्यहाँ चाहिँ कम्प्लेन गरेको हुनु पर्यो बुझ्यौँ भने कम्प्लेन गरेको हुनु पर्यो अहिले समात्ने हो भने उस रिपोर्ट चाहियो के शङ्का भन्ने के अरे शङ्काको चाहिँ प्रुफ हुनु पर्यो नि त कसै जग्गा गर्नु होइन एउटा त इरर आउनु पर्यो नि त आउनु पर्यो नि त इरर आउनु पर्यो नि हुँदैन नि हुँदैन नि हाइपोथेसिस कुरा नगर्नुहोस् हाइपोथेसिसको कुरा नगर्नुहोस् तपाईँले तपाईँ कुनै प्रमाण बिना अथवा चाहिँ कुनै इरर बिना जो पाए तपाईँले रक्सी खायो भन्दैमा जो पाएले त्यसलाई चाहिँ सोध्न मिल्दैन इरर हुनु पर्यो इरर हुनु पर्यो कहाँ समस्या आउनु भयो समस्या आइसकेपछि त्यहाँ समस्याको अनुसन्धान हुन्छ त्यो संविधानले गर्छ त्यो संविधानले कसलाई प्रहरीलाई दिएको छ प्रशासनलाई दिएको छ बुझ्यौँ भने हो त्यही कारणले तपाईँहरूले जस्तो चाहिँ अलिकति बुझ्यो भन्दैमा चाहिँ र तपाईँको चाहिँ यहाँ घर छ भन्दैमा र कसै यो युवाहरूको चाहिँ घर छैन भन्दैमा त्यसरी चाहिँ अरूलाई दास प्रवृत्ति चाहिँ त्यसरी नगरौँ बुझ्यौँ भयो नि हेर्न पाइँदैन जनताहरूलाई बुझ्यौँ नि तपाईँले चाहिँ तपाईँको आफ्नो घर होला कसैको आफ्नो काठमाडौँमा सबै घर सम्भव छैन त्यही कारणले चाहिँ त्यो कसैलाई पनि बिना आधार हिँडिरहेको मान्छेलाई तपाईँले कुनै कारण बिना सोध्नु पाउने तपाईँको अधिकार छैन यदि कुनै इरर छ भने कसरी छ इरर छ समस्या छ कहीँ केही भयो त्यसपछि मात्र उसले चाहिँ सोध्न पाउँछ एउटा सानो के अरे उबिना एउटा सानो कारण किन तपाईँले रक्सी खायो भन्दैमा त्यो बाटो बाटो हिँड्ने मान्छेलाई चाहिँ को के हो भनेर सोध्न मिल्छ त्यसको बारेमा समस्या आयो भने यो देशमा संविधान छ संविधानले चाहिँ प्रहरीलाई त्यो अधिकार दिएको छ उसले त्यो गर्छ तपाईँले चाहिँ अरूलाई दुःख दिनु भएन नि सबै अहिले मलाई तपाईँले दुःख दिनुभयो म सर्वसाधारण हो तपाईँले मलाई दुःख दिनुभयो अहिले बुझ्यौँ भने मेरो ठाउँमा चाहिँ अरू म बोल्नु नसक्ने भएको भए तपाईँले मलाई तपाईँले चाहिँ पेल्दै जान्थ्यो त्यही कारणले चाहिँ एउटा तपाईँ कुलमा जन्मिनुभयो तपाईँ धनी हुनुभयो भन्दैमा एउटा चाहिँ सडकमा हिँडेका मान्छेलाई चाहिँ त्यसरी हेप्न पाइँदैन यो कुरा तपाईँले बुझ्नुहोस् तपाईँ त आफ्नो बाटो लाग्नुहोस् अब तपाईँ आफ्नो बाटो लाग्नुहोस् मेरो घर त जानुहोस् न त तपाईँलाई मैले रोके तपाईँलाई रोकेको छैन म यहीँ हुन्छु तपाईँलाई त्यसो के सरकार भयो किन चाहियो तपाईँलाई किनभने मैले रोक्सी आएको छैन तपाईँले रोक्सी खानु भएको छ र तपाईँले रक्सी खाँदाखेरि चाहिँ सडकमा हिँडेको मान्छेले चाहिँ समस्या पार्नु भएन त्यो हामी युवाले बुझ्छौँ त्यो तपाईँको मलाई चाहिँ समस्या पार्नु भएन तपाईँले जे गर्नुहोस् तपाईँले रक्सी खानु भएको छ तपाईँले रक्सी खानु भएको छ लड्नुहोस् बुढ्नुहोस् जेसुकै गर्नुहोस् नाङ्गै हिँड्नुहोस् नाच्नुहोस् त्यो मेरो सरकारको विषय भएन तर तपाईँले रक्सी खायौँ भन्दैमा मलाई चाहिँ बिचमा बाटो रोकेर चाहिँ होइन अनेक थरीको कुराहरू सोध्न चाहिँ तपाईँले अनि पाउँदैन तपाईँले अनि के अब पाउँदैन तपाईँले अनि के
होइन त्यो अनि के गो होइन त्यो त्यो तपाईले पाउँदैन मलाई अनि अनि के हैन तपाईले के गर्नुहुन्छ के हैन तपाईले के गर्नुहुन्छ तपाईले के गर्नुहुन्छ तपाईले के गर्नुहुन्छ म त केही गर्दिन म त साधारण मान्छे हो म त सडकमा हिँडिरहेको छु अनि मैले पनि तपाईलाई सरी भन्दा छु त म त्यो छैन मलाई त्यो तपाईको त्यो उसो जरुरी छैन त्यो जरुरी छैन तपाईले रक्सी खाँदाखेरि मलाई समस्या हुनु भएन तपाईँले रक्सी खाँदाखेरि सडकमा हिँडेको मान्छेलाई समस्या हुनु भएन तपाईँलाई मैले सरी भनिरहेको छु होइन त्यो मैले त्यो मागेको पनि छैन तपाईँ आफू मैले भनेको छु तपाईँ आफ्नो बाटो लाग्नुहोस् भनिरहेको छु मैले मैले तपाईँलाई आफ्नो बाटो लाग्नुहोस् भनिरहेको छु अन्त हो लाग्नुहोस् तपाईँ आफ्नो बाटो मैले तपाईँ रोकेको छैन आफ्नो बाटो लाग्नुहोस् के तपाईँलाई मैले कहानी सुनाउने हो के त्यसपछि कहानी सुनाउने तपाईँलाई अनि त्यसपछि भन्नुहुन्छ हो यो तपाईँले चाहिँ मलाई चाहिँ अलिक समस्या पार्दै हुनुहुन्छ हो समस्या पार्दै हुनुहुन्छ कि तपाईँ आफ्नो बाटो लाग्नुहोस् तपाईँ आफ्नो बाटो लाग्नुहोस् के भन्नु मलाई के अरे त्यसपछि कहानी तपाईँ आफ्नो बाटो लाग्नुहोस् न भने तपाईँलाई मैले कहानी सुनाउनु बसेको होइन कि तपाईँले मलाई चाहिँ न्यू नखोज्नुहोस् न्यू खोजी बाटो नगर्नुहोस् र तपाईँ भगवान् म तपाईँ हामी भनेको म तपाईँसँग न्यू खोज्न चाहन्न तपाईँ ननै तपाईँ मसँग न्यू खोज्न चाहनु तपाईँ आफ्नो बाटो लाग्नुहोस् अनि के भयो त अनि के भयो के भयो के भयो के भयो के भयो के भयो अब रसी खानुहुन्छ तपाईँ घर गएर सुत्नुहोस् रसी खानु भएको छ तपाईँ घर गएर सुत्नुहोस् म रसी खाउँ घर गएर सुत्नु यसो गरौँ हो अनि मलाई मलाई तपाईँले मलाई समस्या त्यसपछि केही गराएको छ र हो गराएको छैन ल म त्यसमा म चुप्प लगाएर बस्छु तपाईँ तपाईँलाई त्यसपछि केही पनि गराएको छैन अनि किन तपाईँ मसँग खोजेर मैले गरेर खोजेछु मलाई चाहिँ तपाईँले नसताउनुहोस् भन्दैछु कि मैले म तपाईँलाई के भन्दैछु ल अब ल केही भन्नु भएको छैन ल अब ल म चाहिँ चुप लाएँ तपाईँ अब ल मलाई नसताउनुहोस् तपाईँले बुझ्नुभयो नि मान्छे हो नानु चिन्नुहुन्छ हजुरले रसी खाएर आएर अब मलाई चाहिँ के सोधिरहे कि त्यस्तो त्यही त रक्सी खाएर मलाई चाहिँ बाटै हिँडिरहेको बेलामा चाहिँ मलाई चाहिँ को हो के भनेर सोध्ने यसरी सोध्न पाइँदैन होइन कुनै समस्या आयो भने त्यो चाहिँ प्रमाण जुटाएर मात्रै कुनै एउटा आम नागरिकलाई सोध्न पाउन पाउँछ यो संविधानले यही भन्छ र जो धनी भयो भन्दैमा अथवा ठुलो मान्छे भयो भन्दैमा चाहिँ जो भाइ त्यही मान्छे सडकमा हिँडेको मान्छेलाई चाहिँ सोध्न पाउँदैन अधिकार छैन कसैले पनि सोध्न यो अर्थमा पाइन्छ कि जब इरर हुन्छ समस्याहरू आउँछ त्यो व्यक्तिले बाटोमा बटुवा हिँड्दै गरेको व्यक्तिले कुनै समस्याहरू निम्तायमा गरेमा मात्र उसलाई सोधेर चाहिँ पाउँछ त्यो भएको हुनाले त्यो यसको चाहिँ यही मान्छे हो समस्या रक्सी खाएर आएर चाहिँ बाटोमा मलाई सोधिरहेको हुनाले मैले यसको भिडियो बनाउँदैछु यो समस्त आम दर्शकवृन्दलाई म यो जानकारी गर्न चाहन्छु कसैले तपाईँलाई बिच बाटोमा रोकेर अनेक प्रश्नहरू गर्न पाउँदैन
त्यसको रिजन चाहिन्छ, उसले तपाईँको बारेमा जान्न खोज्छ भने तपाईँले बताउन जरुरत छैन, किनभने सबै मान्छेहरूको आफ्नै अधिकार हुन्छ, प्रोटेक्सनको कुराहरू आउँछ। यदि ती सडकमा तपाईँले सडकमा हिँड्दाखेरि सामाजिक हानि हुने गर्ने कामहरू गरेको छ भने, संविधान विपरीतका कामहरू गरेको छ भने तपाईँलाई कसैले सोध्न सक्छ र त्यसमै प्रमाण जुटाएर तपाईँले यस्तो गरेको छ भनेर चाहिँ आई विटनेसहरू राखेर, प्रत्यक्षदर्शीहरू राखेर तपाईँले गल्ती गरेको छ भने प्रत्यक्षदर्शीहरूले चाहिँ तपाईँको बारेमा गल्तीलाई अल्मला दिनु पऱ्यो, अथवा चाहिँ कुनै प्रुफहरू हुनु पऱ्यो, भिडियोहरू हुनु पऱ्यो, त्यसले चाहिँ तपाईँले गल्ती गरेको छ भन्ने प्रमाणित त्यो भिडियोले गर्छ भने तपाईँलाई सोध्न पाउने अधिकार जो कसैसँग हुन्छ। त्यसैले बिना कुनै इरर, कुनै गल्ती तपाईँ सडकमा हिँडिरहेको बेलामा जो कसैले तपाईँलाई सोध्छ भने तपाईँले यसको जवाब दिन पर्दैन, यो संविधानले यही भन्छ। त्यसैले कुनै धनी भयो भन्दैमा सडकमा हिँडिरहेको मान्छेलाई, काठमाडौँमा घर छ भन्दैमा सडकमा हिँडिरहेको मान्छेलाई उसले सोध्न पाउने अधिकार छैन। यदि यस्तै हुने हो भने अर्को क्रान्तिको जन्म हुन्छ। हस्त, धन्यवाद, नमस्कार।